राजेश हमाल आफ्नो 30 वर्षको करियरमा भरिया मजदुर नेता पुलिस सबै बने। फिल्मी हिरो राजेश ताई फिल्ममा जहिले पनि गरिब दुखीको सेवा गरिराकै हुन्थे। तर एक दिन अचानक राजेश ताईले फिल्म खेल्न छोडे। अब देशमा छटपटी भयो, उकुस मुकुस भयो, गरिब र दुखीका लागि लड्ने हिरो नभएर देशमा हाहाकार भयो। अनि त्यही बेला देखा परे अर्का हिरो। यो होइन अर्को, यो ए होइन हो अर्को, यस रवि लामिछाने। नेपालका दुईजना खुङ्खार दाईहरू मध्ये एकजना दाईको बारेमा जोक बन्छ भने अर्को दाई चाहिँ सिधै होम मिनिस्टर। यस्तो कसरी भयो? के छ शक्ति यो दाई भन्ने साइनोमा? सँगै हुर्किएको भाइ जहिले लुकेर छोपिएर अँध्यारोमा तल बसिरहँदा दाईहरू मात्र कसरी त्यत्रो माथि माथि पुगिरहेछन्? तर आज हामी यो बारेमा कुरा गर्दैनौ। अति फनी राजेश ताई जोक सुन्न थाल्यो भने हाँस उठ्दा उठ्दा यस्तो हुन्छ कि लास्टमा गलेर फत्रक्कै भएर त्यो उठेको हाँस पनि थचक्कै बस्छ। तर हामी यो विषयमा पनि कुरा गर्दैनौ। आज हामी कुरा गर्छौँ नेपालमा चर्चित ती दुई दाईहरू मध्ये ती एक दाईको, जसको सबै चिज प्लुरलमा छ। बिहे कतिपल्ट भयो? यस। पासपोर्ट कतिवटा छ? यस। अनि गृहमन्त्री कतिपल्ट हुनुभयो? करेक्ट आन्सर। रवि लामिछाने एभ्रीवन। टिभीमा बिरालोले बाटो किन काट्छ भनेर सोधिरहेको मान्छे अकस्मात सवारी गरेर मान्छेलाई नै बाटो काट्नबाट रोक्ने ठाउँमा पुगेका छन्। तर रविको कुरा गर्नुभन्दा पहिला वी हेभ टु एड्रेस दि एलिफेन्ट इन द रुम। हुन त उनलाई धेरै मान्छेहरूले छेपारो उपिया पनि भन्छन्, तर गाइज चिल, साइज म्याटर्स। एनालोजीमै भए पनि यतिको ठुलो बडी अफ वर्क भएको मान्छेलाई उडुस उपियाँ होइन, एटलिस्ट हात्ती त भन्नै पर्छ। सो आम टकिङ अबाउट प्रचण्ड। प्रचण्डले गर्दा हिजोसम्म मजाले चलिरहेको सरकार ड्याङ डुङ भत्केर आज फेरि नयाँ सरकार बनेको छ। अनि यही सरकारको होम मिनिस्टर छन् हाम्रो रवि दाई। भन्न त धेरै मान्छेहरूले यो सबै चेन्ज प्रचण्डले गरे होइन भनेर भनिरहेछ। बाई धेरै मान्छे आई मिन प्रचण्ड हिमसेल्फ। प्रचण्डले अघिल्लो पल्ट ओलीसँग मिलेर सरकार बनाउँछु भनेर स्वाट्टै देवासँग गएर कङ्ग्रेससँग मिलेर सरकार बनाएका थिए। कतै यो सबै फेरबदल केपी ओलीले प्रचण्डसँग बदला लिनलाई खेलिरहेको त होइन? इज इट रियली वाट वी सी इट इज? कतै अलि दिनमा केपी ओलीले खेले यस्तो चाल प्रचण्डको भए पत्ता साफ भन्ने थम्नेल भएको भिडियो युट्युबको ट्रेन्डिङ पेजमा त देख्ने होइन? यस, दिस इज द बिगर एलिफेन्ट इन द रुम। यस्तै भयो भने त प्रचण्डलाई हात्ती होइन मुसा भन्नुपर्छ, अनि केपी ओलीलाई दूर त बिरालो। वेल, त्यस्तो केही पनि भएन भने टिक्यो यो नयाँ गठबन्धन र चल्यो सरकार पनि भने यो इन्टायर डेभलपमेन्ट्समा सबैभन्दा इम्पोर्टेन्ट क्यारेक्टर हो राष्ट्रिय स्वतन्त्र पार्टी, अझ त्यसमा पनि रवि लामिछाने। तर एकछिन, अर्को एउटा हात्ती छ कोठामा, रवि लामिछानेका कन्ट्रोभर्सिज। रवि लामिछानेले फिल्म खेले भने उनको सबैभन्दा फेमस डायलग नै कन्ट्रोभर्सिजमा मिडल नेम हुनेवाला छ। पत्यार लागेन? एकछिन है त, रवि पासपोर्ट लामिछाने, रवि दोहोरो नागरिकता लामिछाने, रवि मल्टिपल म्यारेज एन्ड रिलेसनसिप लामिछाने, रवि पुडासैनी आत्महत्या कि हत्या लामिछाने, रवि बाह्र भाइ लामिछाने, रवि खोया लामिछाने, एन्ड द मोस्ट पपुलर वन, रवि सहकारी लामिछाने। रवि लामिछानेको कुरा गर्दै गर्दा सबैभन्दा पहिला आउने भनेकै उनको कन्ट्रोभर्सिज हो। नयाँ भिडियो अपलोड हुने बित्तिकै कमेन्टमा फर्स्ट कमेन्ट लेख्ने र रवि लामिछानेको कन्ट्रोभर्सीको बिरादरी एउटै हो। म फर्स्ट रविको बारेमा भन्दा पहिला मेरो बारेमा कुरा गर। सो दिज आर द बिगेस्ट एलिफेन्ट्स इन द रुम। तर यो इस्युज र कन्ट्रोभर्सिज यति ठुला ठुला हात्ती हुन् कि हाम्रो 14-15 मिनटको भिडियाहरूले न्याय गर्नै सक्दैनन्। कोसिस मात्र गऱ्यौँ भने पनि पहिला कान भेटौँला अनि नाङ्लो बनाउँला, पुच्छर भेटौँला अनि डोरी बनाउँला, भुँडी भेटौँला अनि पर्खाल बनाउँला। सबैले यही नै गरिरहेछन्। सिँगै हात्ती त दुईजनाले मात्र देखाएछन् होला अहिलेसम्म, रवि लामिछाने हिमसेल्फ अनि हात्ती समातेर बसेको मान्छे। त्यसैले हामी हात्ती खोज्नतिर नलागौँ, हाम्रो अगाडि जे छ त्यसकै बारेमा कुरा गरौँ। रवि गृहमन्त्री लामिछाने। रवि लामिछानेको जर्नी सुरु हुन्छ धेरै बोलेर। म जिस्किरा होइन, रविको करियर सुरु भएकै धेरै बोलेर हो। ब्रोले 62 घन्टासम्म नन स्टप बोलेर वर्ल्ड रेकर्ड राखे हो कि, अनि त्यसपछि सिधै प्रधानमन्त्रीलाई लिएर टिभी सो चलाउन थाले। प्रधानमन्त्री भेट्न गाह्रो छ, गड लाइक पर्सना भए, जनताबाट टाढा भए, एक्सेसिबल भएनन् भन्छन् मान्छेहरू। माइती घर गएर 2-4 घन्टा कराएर कसरी भेटिन्छ प्रधानमन्त्री? यसरी नै रुमभित्र क्यामेरा अगाडि राखेर पतर पतर बोला त तु हाजिर हुन्छन्। उखुको पैसा पाइन, छोरीको रेप भयो, साउले घरबार लुटे, मलाई अन्याय भयो भनेर चौरमा भेला भएर चाहिने कुरा गर्दा थोरै नै भेटिन्छन् प्रधानमन्त्री। जे होस्, रविको त्यो सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने सोमा उनले यस्तो बोले कि जात्रा भयो। आई मिन सो सुपर हिट भयो, तर लामो समय टिकेन बिकज नेप्लिज मेन इन पोलिटिक्स। अनि नेपाली फिल्म बनाउने मान्छेहरू जस्तै फर्स्ट फिल्म हिट भएपछि उनले लन्च गरे आफ्नो सिक्वेल, सिधा कुरा जनतासँग, अनि फेरि बोल्न थाले। अनलाइक लुटु एन्ड भस्मे डन, सिधा कुरा जनतासँग चल्यो र यस्तो चल्यो कि उनलाई एउटा सो मात्र चलाएर बस्न अब मन लागेन। सिङ्गै टिभी नै किन्छु अनि त्यहाँ बोल्न थाल्छु भनेर नयाँ टिभी सुरु गरे अनि त्यहाँ पनि फेरि बोल्न थाले। यो त झन् थामी नसक्नु गरेर चल्यो। रविको महत्त्वाकाङ्क्षा बढ्न थाल्यो, उनलाई अझै माथि जानु थियो,
तर लगातार बोलेर करियर सुरु गरेका उनी सिँगै टिभी नै ओन गरेर बोल्ने मान्छे बनिसकेका थिए। अब त्यहाँभन्दा माथि जान टिभीमा मात्र बोलेर हुँदैन भनेर उनले पोलिटिक्समा हाम फाल्ने डिसिजन लिए र यो डिसिजन लिन उनलाई दुईटा कुराले हेल्प गर्यो। आफ्नै कोवर्करको सुसाइड केसमा मुछिएर कस्टडीमा थुनिएको बेला उनको पक्षमा सडकमा लाखौं मान्छे आए। त्यसको अल्ली पछि बालेन काठमाडौँको मेयर भयो। एक दुई महिना अगाडिदेखि मात्र टिभीमा आएर बोल्न थालेको यो फुच्चे काठमाडौँको मेयर हुन सक्छ भने म त वर्षौंदेखि बोलिरहेको छु, अनि मेरो पब्लिक फ्यान बेसको त डेमो पनि देखिसकेका छ भने म टिभीमा मात्र बोलेर किन बस्ने हो त। यस्तै भनेर प्रोबेब्ली रविले टिभी क्विट गरे अनि आफ्नो फोर्थ र मोस्ट एम्बिसियस प्रोजेक्ट राष्ट्रिय स्वतन्त्र पार्टी लन्च गरे। रविले छोडेपछि ग्यालेक्सी टिभी डुबे भने उनको फोर्थ प्रोजेक्ट भने सुपर डुपर हिट भयो। तर त्यसपछि जे भयो त्यो एक्चुअल महाजात्रा नै थियो। फिल्म महाजात्रा कस्तो होला रिलिज पछि नै थाहा पाइएला, तर रविको महाजात्रा भने यस्तो इन्ट्रेस्टिङ थियो कि एभ्रिडे जस्तो नै नयाँ नयाँ अनि इन्ट्रेस्टिङ कुराहरू सुन्न र हेर्न पाइन्थ्यो। रासोपा यस्तो धुवाँदार चल्यो, रवि सिधै गृहमन्त्री, तर पासपोर्ट इस्युले विवादित बने अनि गृहमन्त्रीबाट हटे। विवाद कम भयो, एक्जिस्टिङ सरकार टिकेन, बिकज नेप्लिज मेन इन पोलिटिक्स। तर अहिले रवि फेरि गृहमन्त्री छन् र उनको पार्टी रासोपा सरकारमा छ। रवि लामिछानेको जर्नी एउटा इन्ट्रेस्टिङ फिल्मको अन्डरडग क्यारेक्टरको जस्तै छ। भिडको एउटा ऱ्यान्डम आम मान्छे, अ कमन म्यानको केही एस्पिरेसन र एम्बिसन्स हुन्छ। कोही बन्न केही गर्न मन हुन्छ तर सिचुएसन उसको फेभरमा हुँदैन, त्यसैले उसले स्ट्रगल गर्छ, अनेक अब्स्टेकल्सहरू आउँछन् र त्यो सबै बाधाहरूलाई पन्छाएर हरेक कन्फ्लिक्टहरूलाई रिजल्भ गरेर अन्तिममा सबै लडाइँ जित्छ र एज अ हिरो इमर्ज हुन्छ। रविको जर्नी ठ्याक्कै यस्तै छ। अहिले रवि लामिछाने ठुलो मान्छे बन्ने सपना बोकेको केटोबाट उठेर ठुलो मान्छे त बनिसके, तर के अब उनलाई के गर्ने भन्ने कुरा पनि थाहा छ त। कि खानुपर्ने चक्लेट भुइँमा फालेर लेख्नुपर्ने पेन चाहिँ टोकेर हिँड्ने बच्चा मात्रै हुनु नि, धेरैजनाले भन्न त भन्छन् बच्चै हुन् रवि। उनको राजनीतिक विचारधारा प्रष्ट छैन, आफ्नो पोलिटिकल आइडियोलोजी नै क्लियर नभएको मान्छेले के पोलिटिक्स गर्लान्, के सरकार पार्टी मन्त्रालय चलाउलान्, के देश बनाउलान्, यस्तो भन्नेमा म पनि पर्छु। तर यो सब घटनाक्रम जे जे घटिरहेछ त्यो सबैलाई नियमित राजनीतिक प्रक्रिया मात्र भनेर एक्जिस्टिङ आइडियाज र भ्यालुजहरूलाई जज गरेर मात्र उम्किन चाहिँ मिल्दैन। हामीले हिस्ट्री बुक पल्टाएर हेऱ्यौँ भने हरेक परिवर्तनको कथामा रवि र रासोपा जस्ता केही र कोही जहिले पनि छ। आफसे आफ जिरोबाट क्रिएट भएर परिवर्तन भएको कहिल्यै पनि छैन। मार्कोनीले रेडियो एक्जिस्ट नै नहुँदा रेडियोको कल्पना गरेका थिए। उनले कल्पना गरे अनि रेडियो बन्यो। त्यो मोबाइलको स्क्रिनमा त्यो औँलाहरू नलगाउँदा त्यो दाग साग लाग्छ भनेर सिङ्गो पृथ्वीले भन्दै गर्दा स्टिभ जब्सले स्क्रिनमा छोएर चलाउनु पर्ने फोनको कल्पना गरे। अहिले तपाईँ यो भिडियो त्यस्तै स्क्रिनमा बसेर हेरिराख्नु भएको छ होला सायद, अनलेस युआर सम काइन्ड अफ शेडी भिलन फ्रम अ नेपाली मुभी। स्टिभ जब्स र मार्कोनी जस्तै भिजनरी मान्छेहरू हुन् रवि लामिछाने भन्न खोजेको होइन मैले, फेरि जसले पार्टीको नाम नै स्वतन्त्र भनेर राखेका छन् त्यो मान्छेको भिजन कति होला भनेर उल्लुले पनि भन्न सक्छ। तर देशमा समस्या छ र समाधान पनि जरुरी छ भनेर मैदानमा उत्रिनु नै पहिलो स्टेप हो के। तर समस्यासम्म पुग्नु अगाडि नै अर्को के समस्या आइदियो भने रवि लामिछानेलाई त बोल्न मात्र आउँछ, बोल्नु उनको एक्सपर्टिज हो। त्यो उनले गरिसके, चुनावी भाषणमा बोले अनि चुनाव पनि जिते, अनि अहिले अब सरकारमा छन्, होम मिनिस्टर नै छन्। तर अब यहाँ बोलेर हुँदैन, यहाँ त केही कामै गर्नुपर्छ, गर्थे पनि होला तर बिचरालाई थाहै छैन के गर्ने गर्ने। अहिले रवि दाई बिहान उठेर अफिस जान्छन्, दिउँसो के बोल्छन्, त्यसपछि लहतरान भएर घर फर्किन्छन्, खाना खान्छन् अनि सुत्छन्, भोलिपल्ट बिहानै उठेर अफिस जान्छन् र फेरि बोल्न थाल्छन्। फिल्मले समाजमा प्रभाव पार्दैन भन्छन् कोही कोही मान्छे, पार्छ। हिरोइजमलाई ग्लोरिफाई गरेर सेन्चुरिजदेखि हामीलाई फिड गरिएको न्यारेटिभ्सको कारण हामी जहिले कोही हिरो आउँछ र सबै चिज ठिक पारिदिन्छ भनेर पर्खेर बसिरहेछौँ। हामी कसैलाई विश्वास छैन कि परिवर्तन हामी आफैले ल्याउन सक्छौँ, त्यसैले कसैलाई अर्को जङ्गबहादुर चाहिएको छ र कसैलाई राजा। र यही मास साइकोलोजीको फाइदा उठाएर डिफ्रेन्ट सेक्टर र एक्सपर्टिज भएका मान्छेहरू बेला बेलामा ओहो कस्तो बिग्रेको देश, म बनाउँछु यो देशलाई भन्दै आउँछ। अनि कहिले बालेनले चुनाव जित्छन् त कहिले रवि लामिछाने अनि हर्क साम्बाङ। इतिहासले यस्तो मान्छेहरूलाई पपुलिस्ट भनेका छन् र इतिहासले भनेको छ कि डेमोगोग्सहरू यसरी नै पैदा हुन्छ। तर इतिहास त बालेनले पनि पढेका होलान् र रवि लामिछानेले पनि। हर्क साम्पाङले चाहिँ थाहा छैन है दाजु, जति बेला पनि ढुङ्गा र माटो मात्र भनेर आउँछन्, पढेर केही खलो सर्दैन, ढुङ्गा बोकेर माटो कोट्यायो भने चाहिँ सबै ठिक हुन्छ है भन्ने मान्छेले इतिहास पढेका होलान् भन्ने कुरामा चाहिँ मलाई अलिक शङ्कै छ। रवि लामिछानेको उदय एउटा अन्डरडगको भिक्ट्रीको कथा पनि हो र पपुलिस्टहरू सत्तामा पुगिरहेको
पुरानो प्रक्रियाको निरन्तरता पनि। सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ अब यो स्टोरी कसरी अनफोल्ड हुन्छ भन्ने। एकचोटि हामी फेरि ब्याक टु ठुलो हात्ती जाउँ। प्रचण्ड वार टाइममा लास्टै बवाल कमान्डर थिए, एन्डी प्रुभ्ड इट। जम्मा 3-4 हजार मात्र थिए रे माओवादी सेना, तर देशभरि हल्ला थियो 30-40 हजार छन् है भन्ने। अनि त्यो 4 हजारको टिम लिड गरेर उनले थालेको काम सक्सेसफुल बनाएर फर्स्ट नेसनल इलेक्सनमा मेजोरिटी ल्याएर प्राइम मिनिस्टरसम्म बनेका मान्छे हुन्। संसारभरिकै रेयरेस्ट केस थियो त्यो लेभलको म्यासिभ अचिभमेन्ट थियो त्यो। तर ब्रोलाई लाग्यो मलाई देश पनि चलाउन आउँछ। देश त टाढाको कुरा, ब्रोलाई सरकार चलाउनु पनि आइरहेछ। म्युजिकल चेयर खेलेर बसिरहेछन्। अब के रवि लामिछाने पनि प्रचण्ड जस्तै म्युजिकल चेयर खेलेर बस्छन् त? कि आफ्नो एक्सपर्टिजमा मात्र स्टिक भएर बस्छु, बाँकी सब कामको लागि एक्सपर्ट्स राख्छु, जसलाई जे गर्न आउँछ त्यही काम जिम्मा दिन्छु, यो भन्ने हिम्मत गर्ला नि त? तर यो हिम्मत गर्दा सबैभन्दा पहिला त ब्रोले आफ्नो पार्टीको लिडरसिपै छोड्नुपर्ने हुन्छ, किनभने उनले लिड गरे टिभी त हामीले देखाछौँ। उनलाई पनि यादै होला पार्टी चलाउने काम नै एक्सपर्टलाई जिम्मा देलान् भनेर सोच्नु चाहिँ अलिक बढी हाउडे सोचाइ हुन्छ। तर एक्सपर्ट टिम बनाएर त्यो टिमको सल्लाह अनुसार काम गर्ने विकल्प त छ उनीसँग, होइन? मलाई सबै आउँछ, मै हुँ सबै जगतको हर्ताकर्ता, मै हनुमान, मेरै पुच्छर लामो, मैले लङ्का जलाएको भन्न थाले भने चाहिँ हाम्रो भन्नु केही छैन। तर पर्सनली आइ एम होपफुल अबाउट रवि लामिछाने एन्ड राज सोपा, बिकज लुक एट सुमना श्रेष्ठ। क्ल्यारिटी अफ डिरेक्सन भएर आफ्नो एक्सपर्टिजको मात्र काम गर्ने हो भने चेन्ज पोसिबल छ भनेर प्रुभ गर्न एउटै मान्छे काफी छ कि? हो, गाह्रो छ उनलाई, कुनै पनि नीति नियम, कर्मचारी तन्त्र प्रोग्रेस फ्रेन्डली छैन। त्यही कुरा करेक्ट गर्न प्यासनेटली ट्राई गर्नु पनि त ठुलो कुरा हो नि। एन्ड आम होपफुल कि रवि गेट्स मोर पिपल लाइक सुमना श्रेष्ठ र यति गरिदिए पुग्छ उनले, गेट एक्सपर्ट्स एन्ड अपोइन्ट देम अकर्डिङ टु देयर एक्सपर्टिज। तर रासोपाको नाम खराब गर्ने मान्छेहरू पनि छन् है रासोपा भित्रै। एकातिर सुमना श्रेष्ठ टाइपको मान्छेहरू पनि रासोपामै छन्, अर्कोतिर अलि रासोपालाई के हो बनाउने चिजहरू पनि छन् है राजसोपा भित्रै। रवि लामिछानेले चाहिँ के नगर्ने भनेर प्रचण्डलाई हेरे हुन्छ। इतिहास पनि पढ्नु पर्दैन, ब्रोलाई अझै लाग्छ कि मै प्रधानमन्त्री हुनुपर्छ र मैलै देश बनाउन सक्छु। ए दाजु, हाम्रो घरको बिरालोले पनि त्यसै भन्छ, तर मुसा जति जम्मै साँझो थापेर म मारिरहेको छु। अहिले त स्थिति के छ भन्दा देशमा समस्या के छ भन्ने चिजको पनि अतोपत्तो छैन होला रविलाई, तर त्यो कुरा पत्ता लाउँला र त्यसलाई समाधान कसरी गर्ने पनि फिगर आउट गरौँला र यही प्रोसेसमा आइडियोलोजी पनि थाहा पाउँला भनेर पोलिटिक्समा हाम फाल्न पाइयो। यही नै उनको अप्रोच रहेछ, त्यसैले गर्लान् केही, सबै कुरा थाहा पाउला र सही बाटो नै हिँड्लान्। अनि इभेन्चुअल्ली हामी सबैले क्रेप गरेको एउटा राम्रो पोलिटिकल कल्चर स्ट्याब्लिस गर्न कन्ट्रिब्युट गर्लान्। उनको यही पागल अप्रोचले देशै पनि बन्छ कि एक दिन भनेर बेनिफिट अफ डाउट दिनै पर्छ हामीले, किनकि यही नै त हो प्रक्रिया फर एनी पोलिटिकल डिस्कोर्स। माओवादी युद्धले देशमा 10 वर्षसम्म गृह युद्ध चल्दा हजारौंको संख्यामा मान्छेहरू मरे, हामीले चाहेर अथवा नचाहेर भएको थिएन त्यो, तर भएरै छोड्यो। पोलिटिकल इन्स्टेबिलिटी, खपी नसक्नु भ्रष्टाचार, चरम व्यथिति अनि अनेक समस्या भएको बेलामा एकदम आइडियल टाइम हो कुनै पनि देशमा पार्टी खुल्ने अथवा कुनै पनि फिल्डमा नाम चलेका मान्छेहरूको नेता हुने रहर पलाउने। रवि र राष्ट्रिय स्वतन्त्र पार्टी नहुने थियो भने पनि ढिलो चाँडो कोही न कोही आएरै छोड्थ्यो। राजसोपा नयाँ माओवादी हो र यसको प्रचण्ड चाहिँ रवि लामिछाने। अब उनले बोकेको बन्दुक कस्तो र कत्रो छ चाहिँ उनलाई र उनका नजिकका मान्छेहरूलाई मात्र थाहा होला, नो पन इन्टेन्डेड। मिसन 84 भनेर 24 घन्टा गीत गाउने मान्छे अकस्मात सरकारमा जाँदा मान्छेले रविलाई मिसन बिर्सेको रवि कमिसन लामिछाने भन्न थालिसके। यति धेरै कन्ट्रोभर्सिज र अनरिजल्भ इस्युज हुँदा हुँदै पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको मिनिस्ट्री रोज्नु भनेको सबै मुद्दालाई इन्फ्लुएन्स गरेर आफैले चोख्याउने दाउ हो, त्यतिको लागि मात्र रवि सरकारमा गएको हो पनि भन्छन्। अनि कोही कोही त भनिरहेछन् लडतरो खर्चले पार्टी चल्दैन, कहाँबाट आउँछ फन्डिङ, विदेशीले फन्ड गराएछ रासोपामा, खासमा अमेरिकाको दलाल हो यो लामिछाने, यस्ता अनेक आशंका र हल्लाहरू त छन् नै। रिबन काट्न जाने रिचुअल भित्र हराएर थाहै नपाई कार्यकाल सकिने रोग पनि छ। के यति धेरै आशंका, विवाद र चुनौती सामना गर्न सक्ने मान्छे हुन् त रवि? कि केही गर्न नजानेर नसकेर लास्टमा पत्रकार सम्मेलन गरेर राजनीतिको 12 भाइले मलाई बसी खान दिएनन् भनेर छाती पिट्दै रुनेवाला छन् रवि लामिछाने। जे सुकै गरून्, जस्तो सुकै होस् अगाडिको यात्रा, अरू केही नभए पनि रवि लामिछानेको जर्नी एउटा सस्पेन्स र थ्रिलर फिल्म हेरे जत्तिकै इन्ट्रेस्टिङ चाहिँ भइरहेछ। र अहिले त भर्खर हाफ टाइम मात्र भयो, अब के हुन्छ? काङ्ग्रेसले राजीनामा मागेरै छोड्छ कि? के होला यो मुभीको एन्डमा क्लाइमेक्स फाइट? कसको पर्ला? कसले जित्ला? कतै सबले हिरो भनेर आएको रवि लास्टमा भिलेन भएर निस्किने त होइन? के फाइनल ट्विस्ट आउनु बाँकी छ? को हो यो फिल्मको असली हिरो र भिलेन को हो? क्वेसनहरू एकदमै धेरै छन्, तर म आन्सर खोजिरहेको छैन, बिकज आइ एम जस्ट इन्जोइङ द राइड। के साँच्ची के देशै बनाउँछु भनेर पोलिटिक्स छिरेका हुन् त रवि लामिछाने? बनाउला नि त देश, कि आफ्नै घर मात्र बनाउँछन्? कि विदेशीको इसारामा अरूले जे जे भनिरहेछन् त्यही त्यही गरिरहेको पपेट मात्र हुन्?
रवि लामिछाने कि टिभीबाट सेलिब्रिटी बनिसकेपछि बिगर सेलिब्रिटी बन्छु भनेर विदाउट प्लानिङ भिजन आइडियोलोजी पोलिटिक्समा हाम फालेका बेवकुफ सो मेनी पिपल सो मेनी क्वेसन्स तर मेरो एउटै मात्र प्रश्न छ दाईहरू जति जम्मै यति फेमस यति माथि माथि औदामा पुग्दाखेरि भाइहरू चाहिँ जहिले पनि अँध्यारोमा छोपिएर तल झुन्डिएर बस्नुको कारण चाहिँ के हो किन छ हाम्रो समाजमा दाई र भाइबीच यति धेरै भेदभाव जवाफ दिनुहोस् रवि दाई थ्याङ्क्स फर वाचिङ दिस भिडियो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि हाम्रो लास्ट भिडियो रेमिट्यान्स यसले कसरी हाम्रो इकोनोमीलाई इम्प्याक्ट पारिरहेको छ त्यो भिडियो हेर्नको लागि यता साइडमा अथवा त्यहाँ माथि आईमा क्लिक गर्नुहोला थ्याङ्क्स फर वाचिङ बाई बाई नागरिकतामा फसेँ पासपोर्ट पनि फसेँ लाइसेन्स भोटर कार्ड प्यान कार्ड बाँकी नै छ राप्रपाको चुनाव चिन्ह हलो हलोले खेत जोत्छ राप्रपाले गफ जोत्छ बालेनको चुनाव चिन्ह लौरो लौरो नि बोल्दैन बालेन पनि बोल्दैन रासोपाको चुनाव चिन्ह घन्टी घन्टी मर्ने गरी बज्छ रवि मर्ने गरी कराउँछन् सबले बोल्ने मात्र हो यत्र नि बनाउँदैन